तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एउटा अनुच्छेद दिएको छ तलको कथा अंश परि अन्त्यमा सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ हामीलाई एउटा कथा अंश दिएको छ र यो कथा अंश कहाँबाट दियो भन्ने कुरा यो पाठको जुन यो गद्यांश छ यो पढिसकेपछि हामीले सजिलैसँग बुझ्न सक्छौँ र यो पुरै पाठको सम्झना पनि हामीलाई हुनुपर्छ हेरौँ है त यो कहाँबाट सोधिएको रहेछ के रहेछ भन्ने विषयमा म पढेर सुनाउँछु भाइ बहिनीहरूलाई हेर्नुहोस् लक्ष्मणजी मैले दाई रावणलाई धेरै सम्झाएँ सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने दाईले मान्नु भएन उल्टै मलाई कुलद्रोही भन्नुभयो आखिर लडाईँ हुने नै भयो मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै दाई भएर पनि रावणको पक्ष लिइन रामको पक्षमा रहे जुन कुरा तपाईँलाई थाहा छँदैछ युद्धमा तपाईँहरूले जित्नुभयो म पनि तपाईँहरूकै पक्षमा रहेकोले यसमा म पनि खुसी हुनुपर्ने हो तर आफ्नै दाजुहरू भतिजाहरूसहित थुप्रै आफन्तहरू मारिएका छन् यस्तोमा म कसरी खुसी हुन सक्छु र त्यही भएर आज रातभर निद्रा लागेन हो यो रातभर निद्रा लागेन विभीषणले लामो सुस्केर हाल्दै भने अब यसरी प्रश्न सोधिसकेपछि अब यसको उत्तर हामीले लेख्नु पर्यो यो गद्यांश पाठको एउटा विशिष्ट अंश हो यसलाई आधार मानेर तल प्रश्न सोधियो हेर है त के सोधियो प्रश्न विभीषणले किन आफ्नै दाजुको विरुद्ध युद्ध गरे एउटा प्रश्न अनि तल फेरि अर्को आफ्नो पक्षको विजय हुँदा पनि विभीषण किन खुसी भएन अर्को प्रश्न अब यी दुईवटा प्रश्नको उत्तर हामीले लेख्नु पर्यो यी दुईवटा प्रश्नको उत्तर लेख्दाखेरि मैले अघि नै भाइ बहिनीहरूलाई भनिसकेको छु कम्तीमा पनि पाँचवटा वाक्यमा लेख्नु पर्यो र यी प्रश्नहरूको उत्तर यही छ ठ्याक्कै उभौ नआउन सक्छ नि परन्तु संकेत यहाँ छ आफ्नै दाजुका विरुद्ध युद्ध गर्नुको कारण यहाँ लक्ष्मणले भनेका छन् कारण के हो त भन त सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै दाई भएर पनि रावणको पक्ष लिइन भनेर विभीषणले भन्नुको आशय के हो भने उनका दाजु सत्य र न्यायको पक्षमा थिएनन् यसको विरुद्धमा थिए उनी सत्य र न्यायको पक्षमा नभएको कारणले सत्य र न्यायका पक्षपाती विभीषण उनको पक्षमा नरहेर उनको विपक्षमा रहेर युद्ध गरेका थिए आन्सर त्यही छ त्यसले संकेत त्यहाँ गरेको छ अनि तर तिमीहरूलाई हेऱ्यौ भने के भनेको छ आफ्नो पक्षको विजय हुँदा पनि विभीषण किन खुसी भएनन् रामको पक्षमा रहेर उनले युद्ध लडे रामले जिते रामले जित्नु भनेको विभीषणले पनि जित्नु तर उनी खुसी भएनन् त्यसको पनि कारण छ कारण के हो त भन्दा आफ्नै दाजुहरू भतिजाहरू लगायत थुप्रै आफन्तहरू त्यो युद्धमा मारिएका छन् त्यसैले उनी खुसी हुन सकेनन् कसरी खुसी हुन सकिन्छ आफ्ना आफन्तहरू मारिएको पीडा वास्तवमा विभीषणलाई छ नि त्यही कारणले गर्दा उनी खुसी हुन सकेनन् अब एउटा प्रश्नको म उत्तर लेखेर देखाउँछु तिमीहरूले पक्कै पनि सोही अनुसार गर्नेछौ मैले केही चार पाँचवटा प्रश्नहरू भाइ बहिनीहरूका लागि राखेको छु र यी सबै प्रश्नको उत्तर मैले यहाँ लेख्नु सम्भव त नहोला परन्तु म मौखिक रूपमा चाहिँ अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूका लागि भनिदिनेछु अब मैले एउटा प्रश्नको उत्तर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई लेखेर देखाउनै पर्छ म लेखेर देखाउँदैछु तिमीहरू हेर्न सक्छौ स्क्रिनमा उत्तर विभीषण लङ्काका राजा रावणका भाइ हुन् उनले रामसँग मिलेर रावणका विरुद्ध युद्ध लडेका छन् सीताको अपहरण गर्नु गल्ती हो यसो नगर्नुहोस् भनेर रावणलाई सम्झाउँदा पनि दाजु रावणले मानेनन् युद्ध हुने नै भयो सत्य र न्यायका पक्षपाती भएकाले विभीषण सत्य र निष्ठाका पुजारी रामको पक्ष लिई आफ्नै दाजुका विरुद्ध युद्ध गरे मैले एउटा प्रश्नको उत्तर लेखेर देखाएँ भाइ बहिनीहरू कको एवमृतले हेर त उत्तर कति छोटो भएको छ त्यति लामो छैन यसमा कम्तीमा पाँचवटा वाक्य छन् पाँचभन्दा बढी नै छन् तिमीहरूले हेऱ्यौ भने एउटा वाक्य यहाँ टुङ्गिएको छ दुईवटा र तिनवटा अनि चारवटा पाँचवटा र छवटा वाक्य छन् यति लेख्यो भने दुई अङ्कको प्रश्नका लागि हामीलाई लगभग पर्याप्त
हुन्छ त्यहाँभन्दा बढी लेख्नुपर्ने आवश्यकता छैन अब यसै गरी खको उत्तरतर्फ म भाविनीहरूको ध्यान आकर्षण गराउन चाहन्छु खमा हामीलाई सोधेको छ आफ्नो पक्षको विजय हुँदा पनि विभीषण किन खुसी भएनन् यसको उत्तर पनि अनुच्छेदमा प्रश्नसँग दिएको छ तर सत्य र न्यायका पक्षपाती विभीषण अधर्मी अहंकारी आफ्नै दाजु रावणका विरुद्ध रामसँग मिली युद्ध लडे युद्धमा रावणको धेरै क्षति भयो यस युद्धमा आफ्नै दाजुहरू रावण कुम्भकर्ण लगायत भतिजहरू र अन्य सयौं आफन्तहरू पनि मारिए त्यसैले युद्धमा जित्दा पनि विभीषण खुसी भएनन् र मैले एउटा प्रश्नको उत्तर लेखेँ भाइहरू एउटा भन्नाले प्रश्न नम्बर वान अन्तर्गत दुईटा करख गरेर दुईटा प्रश्न सोधिएको थियो ती दुईटा प्रश्नको उत्तर मैले लेखिसकेको छु यसको अङ्कभार जम्मा मैले अघि नै विद्यार्थी भाइहरूलाई निवेदन गरेँ दुई अङ्क यसको अङ्कभार हुने हुनाले यदि लेखिसकेपछि हामीले दुई अङ्क प्राप्त गर्न सक्छौँ दुई अङ्क यदि वर्णविन्यास कतै त्रुटि छैन अनि भाषिक जुन सङ्गति पनि मिलेको छ भने हामीले चाहे जस्तै र फुल अङ्क प्राप्त गर्न सक्छौँ त्यो कुरा तर्फ चाहिँ विद्यार्थी भाइहरूले ध्यान दिनु बुझेको पढाई दिगो सिकाई मिटास ई क्लास द लर्निङ एप अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ